सुपर। साथीहरु नमस्ते, हजुरहरुलाई फेरि पनि एमजी फुडी एक्सपोमा स्वागत छ। आज हजुरहरुको सामु फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तर म तिम्रो घर चाहिँ देखेन यार यहाँ चाहिँ। आजको हाम्रो यस भिडियोमा चाहिँ कोरियन स्पाइसी चाउचाउलाई चाहिँ कसरी पकाइन्छ भन्ने कुरा सानो भिडियो मार्फत हामी तपाईहरुलाई देखाउन गइरहेको छु। सायद यो सबैले जान्नु नि हुन्छ होला, त्यै पनि हाम्रो भिडियो मार्फत अब नजानेकोहरुलाई चाहिँ यस भिडियो मार्फत हामी देखाउन गइरहेको छु। ओके है त गाइस, लेट्स गो। 2 मिनेटसम्म हामीले यो चाउचाउलाई बोइल गरेपछि यसलाई चाहिँ हामीले 2 मिनेटपछि उतार्दा हुन्छ। चाउचाउ चाहिँ हामीले बोइल गरिसकेपछि पानी तार्छौं है। पानी चाहिँ अब अलिकति ध्यान दिएर ध्यानपूर्वक तार्नुपर्ने हुन्छ। हामी चाहिँ नुडल्सलाई एकदम ड्राई तरिकाले बनाउने छौं है। यो चाहिँ हाम्रो आफ्नै बारीको प्याज है, अर्गानिक प्याज। कुनै किसिमको यो नयाँ बजारको नयाँ औषधिहरु केही नमिसाइकन सिर्फ हामीले गाउँकै गाई गोरुको बाख्राको मल हालेर बनाएको फलाको हो। यो प्याजको बारी छ हाम्रो यसरी। नुडल्सको लागि हामीले अब यो एकछिन कराईमा तेल खरिने गरेर तताउन पर्छ। अन्डा चाहिँ यो पनि घरमै पारेको अन्डा हो हाम्रो कुखुराले। यो चाहिँ अन्डा फ्राई गरेर चाउचाउमा हामीले यसलाई प्रयोग गरिन्छ, जसले गर्दा चाउचाउको स्वाद एकदमै मिठो हुने गर्छ। अब तेल खरिएपछि अन्डालाई कराईमा हालिन्छ यसरी। तर ब्याड लक है, यो तेल चाहिँ नखरिएर चाहिँ चुई केही गरेको छैन। अलिकति नजान्ने सेफ परेछ है। अनि अन्डा चाहिँ यसरी फ्राई गरिसकेपछि त्यसलाई छुट्टै ठाउँमा राखिन्छ। अनि फेरि हामीले चाहिँ तेल हालिन्छ। तेल के को लागि हालेको? ओ अनियन फ्राई। अनियनलाई चाहिँ प्याजलाई चाहिँ काटेर हालेपछि मलाई लाग्छ अब उति चाउचाउ पनि हाल्ने होला सायद। लेट्स सी। यहाँ तलको यो करेसो बारीमा, तरकारी बारीमा कुखुरा नजाओस् भनेर यत्रो यो जाली लगाइयो। त्यही पनि कुखुरा छिरिहाल्छ यसरी। छिर्न चाहिँ जान्ने, बाहिर निस्किन चाहिँ नजान्ने। अचम्म छ। अहिले पनि अब बाहिर निस्किनलाई सङ्घर्ष गरिरहेको छ। त्यही बस, अब त्यही बस। प्याज त पछि कि यो पात त पछि हालेको अझै राम्रो हुन्थ्यो। फ्राई गरेको अन्डालाई फेरि पनि एकचोटि तेलमा भुटिन्छ प्याज र यो लसुनको पातसँग, जसले गर्दा फ्लेभर बास्ना अलिकति मिठो आउने गर्छ। नुडल्सलाई पनि सँगै
एड गर्यो भने हालिन्छ है कराईमा र यसलाई चाहिँ हामीले मजाले सबै मिक्स गरिन्छ मसलाहरू हालिसकेपछि यसलाई फेरि राम्रोसँग सबै मसलाहरू चाउचाउको भित्र पुग्ने गरेर यसलाई मजाले मिक्स गरिन्छ चलाइन्छ नेपालमा चाहिँ नि यो नुडल्स पकाउन एकदम इजी छ एकैछिनमा पाक्ने 2 मिनेट पनि लाग्दैन यो हामीले यसलाई यसरी मसला घोलेपछि 2 मिनेट पनि लागेन हामी चाहिँ आज यो नुडल्ससँग चाहिँ चिया पनि खानेवाला छौँ अचम्मको खाजा हुने हो आज चिया पकाउनका लागि निकै नै सङ्घर्ष गर्नु परिरहेको छ यहाँ आगो फुक्दा हेरेको छ फाइनल्ली आवर टी इज रेडी कस्तो नमिठो चिया बनाएको सुपर फास्ट ल साथीहरू मेरो नुडल्स पनि तयार भएर खानको लागि रेडी भइसक्यो हेर्नुस् हेर्दै कति स्वादिष्ट छ एकदम ड्राई छ यसमा हेर्दै पिरो मुखबाट रस आउने जस्तो छ है साथीहरू ओके साथीहरू म चाहिँ फर्स्ट बाइट लिन गइरहेको छु है हामी चाहिँ एकदम मसला भित्र पुगेको छ पिरो भइरहेको छ मजा छ यो घाम लागेको बेलामा खान त ठिक हुन्छ यो अन्डा कता गयो अन्डा पनि छ यहाँ लसुनको पात वाउ भेरी टेस्टी यसमा चाहिँ क्याप्सिकम भएको भए झन् दामी हुन्थ्यो एकदिन हामी क्याप्सिकम भएको बेलामा फेरि यसको भिडियो बनायो भने तपाईँहरूलाई के अवश्य देखाउनेछौँ सुपर कस्तो मिठो है मेरो भाइ चाहिँ हुन नसकेको कुक हो क्या खाना चाहिँ मिठो बनाउँछ तर सेफ चाहिँ होइन कुक पनि होइन ब्रिलियन्ट खाने बेलामा त केही बोल्नु पनि लाग्दैन खाना पनि जहिले पनि आरामसँग साइलेन्टली खानुपर्छ भन्छ तर के गर्नु भ्लगको लागि पनि बोल्नुपर्छ नबोल्यौँ भने पनि बोल्नै पर्ने हुन्छ र अन्तमा साथीहरू आजको हाम्रो खाजा पनि खाएर सकिसक्यौँ करेन्ट स्पाइसी करेन्ट थियो मिठो भयो पिरो भयो मुखमै सरर पानी आउने जस्तो अनि त्यही हो गाइस र भिडियोको हामी अन्तिम क्षणमा आइसक्यौँ अनि कृपया यहाँसम्म हेर्नु हुने सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु र यस च्यानलमा जो पनि नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गर्नुहोला र पुरानो दर्शकहरूले चाहिँ
कृपया लाइक र सेयर गरिदिनु है त ओके अनि हामी चाहिँ अर्को भिडियोमा चाहिँ भेट्नेछौँ टिल देन बाई